अन्तरिक्षमा हजारौं सेटेलाइट जडान गरेर स्टारलिङ्क मार्फत मानिसको घर घरमा इन्टरनेट पुर्याइरहेका एलन मस्कले अब निकट भविष्यमै स्टारसिप मार्फत मानिसहरूलाई मंगल ग्रहमा पुर्याउने भएका छन्। मस्कले आगामी 6 महिनाभित्र पृथ्वीको तल्लो कक्षामा स्टारसिप पुर्याइसक्ने बताएका छन्। हुन त अन्तरिक्षमा रकेट पठाउने काम संसारका धेरै देशहरूले गरिरहेका छन्। मतलब अन्तरिक्षमा रकेट पठाएर सेटेलाइट छोडेर आउनु यो कुनै नयाँ काम रहेन। तर अन्तरिक्षमा सेटेलाइट छोडेर सकुशल रकेट पृथ्वीमा अवतरण गराउन सक्नु चाहिँ निकै ठूलो सफलता हो। हो, उनै इन्जिनियर उद्यमी एलन मस्कको कम्पनीले निर्माण गरेको फाल्कन नामक रकेट यस अघि नै कैयौं पटक अन्तरिक्षमा पुगेर सकुशल पृथ्वीमा अवतरण गरिसकेको छ। मतलब फाल्कन रकेटले कैयौं व्यावसायिक उडान गरिसकेको छ। यो त भयो फाल्कन रकेटको कुरा, तर अहिले एलन मस्कले मानिसहरूलाई मंगल ग्रहमा उतारेर सकुशल पृथ्वीमा फर्काउने योजनामा छन्, जुन काम उनी स्टारसिप मार्फत गर्दैछन्। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी अमेरिकी अर्बपति एलन मस्कले तयार पारेको मंगलयान स्टारसिप र उनको मंगल योजनाका बारेमा विशेष चर्चा गर्नेछौँ। एलन मस्कले मंगल ग्रहमा मानिस पठाउनका लागि निर्माण गरेको स्पेसक्राफ्टको नाम स्टारसिप राखिएको छ। उनी आगामी 10 वर्षमा यस्ता 1000 जहाज निर्माण गर्ने योजनामा छन्। मस्कका अनुसार पृथ्वीबाट मंगलका लागि एक दिनमा 3 उडान हुनेछन्। टेक्सासमा रहेको बोकाचिका स्पेस स्टेसनबाट प्रत्येक दिन 3 जहाजले मंगलका लागि उडान भर्नेछन् र प्रत्येक उडानमा 100 यात्रु हुनेछन्। उनको मंगल मिशन अन्तर्गत 10 लाख मानिसलाई मंगल ग्रहमा पुर्याउने योजना रहेको छ। एलन मस्कले निर्माण गरेको स्टारसिप संसारको सबैभन्दा ठूलो स्पेसक्राफ्ट हो। यसले एकपटकमा 1,00,000 किलोग्राम सामान बोकेर अन्तरिक्षमा यात्रा गर्न सक्छ। यसको लम्बाई 116 मिटर रहेको छ। यसमा 2 भाग रहेका छन्। माथिल्लो भागलाई स्टारसिप भनिन्छ भने तल्लो भागलाई हेभी लोड बुस्टर भनिन्छ। यसका दुवै भाग पुनः प्रयोग गर्न सकिनेछन्। परीक्षण कालमा 3 पटकसम्म यसको दोस्रो हाफ पृथ्वीमा अवतरण गर्न असफल भएको थियो। तर पछिल्लो समय यो सफलतापूर्वक त्यही स्थानमा अवतरण गर्न सफल भएको छ जहाँबाट यसले उडान भरेको थियो। अन्तरिक्षमा पुगेर माथिल्लो भाग अर्थात् स्टारसिपलाई अगाडि पठाएपछि त्यसबाट छुटिएको दोस्रो भाग सफलतापूर्वक पृथ्वीमा अवतरण गर्न सफल भएको हो। आगामी केही समयमै 100 यात्री राखेर पृथ्वीको कक्षामा यसरी नै स्टारसिप उडाउने योजना मस्कले सार्वजनिक गरिसकेका छन्। सन् 2020 नै यसको परीक्षण उडान चलिरहेको थियो। सन् 2020 डिसेम्बर 10 यसलाई अन्तरिक्षमा पठाइएको थियो, तर फर्केर पृथ्वीमा अवतरण गर्ने क्रममा क्र्यास भयो। त्यसपछि फेरि 2021 मार्च 31 स्टारसिपको प्राटोटाइप अन्तरिक्षमा पठाइएको थियो। यसपटक पनि अवतरण गर्ने क्रममा विस्फोट भयो, तर मस्कले अझै पनि हार मानेनन्। त्यसपछि उनले यस्तो जहाज बनाए जुन अहिलेसम्म निर्माण गरिएका स्पेसक्राफ्टमा सबैभन्दा ठूलो हो। त्यसो त नासाले अन्तरिक्षमा पठाएको स्पेसक्राफ्टभन्दा पनि धेरै ठूलो र धेरै तौल बोक्न सक्ने स्पेसक्राफ्ट उनले निर्माण गरेका छन्। यसले 1,00,000 किलोग्राम तौल सजिलै बोक्न सक्छ। यसमा 2 भाग रहेका छन्। अघिल्लो भागलाई स्टारसिप भनिन्छ भने त्यसमा रहेको दोस्रो भागलाई सुपर हेभी बुस्टर भनिन्छ। यसमा Raptor 2 इन्जिन प्रयोग गरिएको छ। यो अमेरिकामा रहेको 305 फिट अग्लो स्ट्याचु अफ लिबर्टी भन्दा पनि अग्लो छ। यसको उचाइ 394 फिट रहेको छ। स्टारसिप पूर्ण रूपमा पुनः प्रयोग गर्न सकिने स्पेसक्राफ्ट हो। भविष्यमा यसको प्रयोग विभिन्न प्रकारका काममा ल्याउन सकिन्छ। त्यसो त यसको निर्माण नै मानिसलाई पृथ्वीबाट चन्द्रमा अनि मंगल ग्रहमा पठाउनका लागि गरिएको हो। मतलब यो एक अन्तर्ग्रहीय अन्तरिक्ष यान हो। यसको सबैभन्दा राम्रो पक्ष त यही हो कि यो स्टारसिप आफ्नो गन्तव्यमा पुगेर पुनः सकुशल पृथ्वीमा अवतरण गर्नेछ र पुनः अर्को मिसनका लागि प्रयोग गर्न सकिन्छ। यो त भयो स्टारसिप मार्फत गर्न सकिने अन्तर्ग्रहीय यात्राको जानकारी। तर पर्खनुहोस्, यदि तपाईँले यसलाई मात्र अन्तरिक्ष यानको रूपमा बुझ्नु भएको छ भने तपाईँ भ्रममा पर्नुहुनेछ, किनकि यसले त पृथ्वीकै हरेक कुनामा केही समयमै यात्रा पूरा गर्न सक्नेछ। मतलब भविष्यमा यो यान पृथ्वीमै व्यावसायिक उडान बन्नेछ। यस स्पेससिपको गति 18,000 मिल प्रति घण्टा रहेको छ। त्यसो त अहिले व्यावसायिक रूपमा उडान भर्दै आइरहेका हवाई जहाजहरूको गति सामान्यतया 600 देखि 1,000 किलोमिटर प्रति घण्टासम्म हुन्छ, जस अन्तर्गत अन्तर्राष्ट्रिय उडानहरू धेरै उचाइमा 1,000 किलोमिटर प्रति घण्टाको गतिमा उड्ने गर्दछन्।
मतलब अहिले नेपालबाट अमेरिका पुग्न लगभग 17 घण्टाको समय लाग्छ भने यदि मस्कको यो स्टारशिपमा अमेरिकाबाट नेपाल आउने हो भने मात्र आधा घण्टामा नेपाल आइपुगिन्छ। सुपर हेभी बुस्टर स्टारशिपको अर्को महत्त्वपूर्ण भाग हो। यसमा र्याप्टर 2 नामक इन्जिन प्रयोग गरिएको छ। यसको परीक्षण सन् 2019 सुरु गरिएको थियो। अहिले यो इन्जिन प्रयोगका लागि पूर्ण रूपमा तयार भइसकेको छ। यो इन्जिन पुनः प्रयोग गर्न सकिनेछ। यो स्टारशिप प्रयोग गरेर लन्डनबाट हङकङ 34 मिनटमा पुग्न सकिनेछ भने केपटाउन 34 मिनटमा, न्युयोर्क 29 मिनटमा र लस एन्जलस 32 मिनटमा पुगिनेछ। तीव्र गतिमा निर्माण भई आगामी केही दिनमै पहिलो उडान भर्दै गरेको यस स्टारशिपले सन् 2024 मङ्गल ग्रहमा मानिस उतार्ने योजना रहेको छ। दर्शकवृन्द, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईँलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईँलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।